हेभी चाहिँ अलिकति हेभी नै हुँदो रहेछ यहाँ चाहिँ, किन भन्दाखेरि हेलमेटमा चाहिँ एक्स्ट्रा लोड पर्छ। सो यदि तपाईहरु मोटो ब्लगिङ स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईलाई सबैभन्दा पहिले चाहिने चीज भनेको हेलमेट सिन माउन्ट हो, जुन चाहिँ तपाईले आफ्नो हेलमेटमा लगाउन सक्नुहुन्छ र त्यसैमा एट्याच गरेर तपाईले आफ्नो गोप्रो महँगो एक्सपेन्सिभ गोप्रोहरु अथवा कुनै पनि एक्सन क्यामेरालाई तपाईले अगाडि अड्डाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईलाई सबैभन्दा चाहिने राम्रो क्वालिटीको एउटा चिन माउन्ट तपाईले पर्चेज गर्नुपर्छ। त्यसको लागि तपाईले विभिन्न बजारमा आएका अन्य चिन माउन्टहरु पनि चेक गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ पर्सनली मन परेको ब्लू आर्मरको चिन माउन्ट हो। यो जेन 3 मा आधारित रहेको छ। यो चिन माउन्ट तपाईले हेलमेटमा सजिलै लगाउन सक्नुहुन्छ र यसको प्याकेट भित्र चाहिँ के आउँछ यसलाई चाहिँ हामी हेर्छौं है त। र यसको प्याकेटमा चाहिँ तपाईले एउटा पुस्तक भेटाउन सक्नुहुन्छ जसमा चाहिँ ब्लू आर्मरको ब्रान्डिङ दिएको छ। त्यसपछि अर्को भनेको ब्लू आर्मरको चिन हेलमेट दिएको छ। पछाडीको भागमा तपाईले चाहिँ 3M टेपले टालेको देख्न सक्नुहुन्छ। यो चाहिँ ओन्ली एक टाइम मात्र युज गर्न सकिन्छ। यदि तपाईले गलत तरिकाले चिप्काउनु भयो भने तपाईले यसलाई चाहिँ निकाल्न सक्नुहुन्न। र अगाडिको भागमा चाहिँ देखाइएको छ ब्लू आर्मरको साइड देखाइएको छ र यसको पछाडीको भागमा चाहिँ 3M को टेप एकदम डबल साइडेड टेप दिएको छ। मज्जाले चिप्किन्छ। यो बाहेक अरु तपाईले युज गर्न पर्दैन। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईसँग एउटा हेलमेट हुनुपर्छ जसमा चाहिँ तपाईले यो चिन माउन्टलाई लगाउन सक्नुहुन्छ। यो चिन माउन्टलाई लगाउँदाखेरि तपाईले त्यसको हेलमेटको तलपट्टिको साइडमा मजाले लगाउन सक्नुहुन्छ। मसँग भएको स्टडको थन्डर हेलमेट हो। यसमा चाहिँ अलिकति अगाडिको भाग चाहिँ खुलाउन बन्द गर्नको लागि अलिकति असहज भएको छ र यसलाई यदि तल राख्यो भने अलिकति ठोक्किने सम्भावना हुन्छ। त्यसकारणले यसलाई माथि नै राखेर मैले चाहिँ अलि माथि नै चिप्काउने प्रयास गर्नेछु र तपाईले चाहिँ यसलाई टेप निकालेर सजिलै यसको अगाडिको भागमा तपाईले आरामसित चिप्काउन सक्नुहुन्छ। माउन्टलाई चिप्काउन अघि चाहिँ तपाईले राम्रोसँग एउटा सफा कपडाले, नरम कपडाले यसलाई धुलोहरु त्यसमा भएको डस्टहरु राम्रोसँग पुस्न सक्नुहुन्छ। यो भन्दा अगाडि पनि तपाईले धोएर यसलाई सुकाउन सक्नुहुन्छ। त्यसपछि राम्रोसँग कपडाले यसलाई सफा गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले हेलमेटलाई चाहिँ यसरी सिधा अड्डाइसकेपछि यसमा भएको 3M टेप जुन छ चिन माउन्टमा भएको 3M टेपलाई चाहिँ निकाल्छौं। यो चाहिँ ओन्ली वन टाइम मात्र युज गर्न सकिन्छ। यदि तपाईले गलत चिप्काउनु भयो भने चाहिँ यो फेरि निस्किदैन र फेरि काम पनि गर्दैन, निस्किहाल्यो भने पनि। त्यही भएर यसलाई केयरफुल्ली तरिकाले लगाउनु पर्छ र यसलाई लगाइसकेपछि तपाईले केही समयपछि चाहिँ राख्नुपर्ने हुन्छ। केही समय चाहिँ लगभग 5 देखि 10 मिनेट जति तपाईले यसलाई छ्यापेर राख्नुभयो भने चाहिँ अझ बलियो गरी लाग्न सक्छ। सो मसँग चाहिँ हेलमेटमा माथिको डोरहरु एयरहरुको लागि चाहिँ दिएको थियो। त्यो भन्दा तल राख्यो भने तल भुइँमा ठोकिने सम्भावना भयो र त्यस माथि नै मैले चिप्काइदिए। यसलाई चाहिँ चिप्काउँदाखेरि बिस्तारै यसको ठिक बीचको भागको हल्का साइडतिर राख्यो भने चाहिँ अझ राम्रोसँग एंगल देखिदो रहेछ। सो मैले चाहिँ लगभग बीच भागमै चिप्काएँ। तपाईले चाहिँ हल्का साइडमा लगाएर चिप्काउनु भयो भने चाहिँ मजा आउँछ र यसलाई चाहिँ 5-10 मिनेट जति तपाईले यसरी नै यसलाई छोपेर राख्ने र बिस्तारै थिच्दै गइसकेपछि यो चाहिँ राम्रोसँग चिप्किन्छ र यो चाहिँ निस्किदैन। अरु चिन माउन्ट जस्तो निकालिराख्ने झन्झट पनि यसमा हुँदैन। यो एकदम मज्जाले टिक्छ। यसमा तपाईको गोप्रोहरु एक्सेसरिजहरु तपाईले मजाले लगाउन सक्नुहुन्छ र अन्य एक्सन क्यामेराहरु पनि तपाईले मजाले लगाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै टिकाउ र भरपर्दो रहेको छ। सो फाइनली हाम्रो चिन माउन्ट लागिसकेको छ। यसलाई चाहिँ मज्जाले मैले अगाडिको भागमा चिप्काइसकेको छु। तपाईले साइडमा अथवा माथि हेलमेटको माथि पनि चिप्काउन सक्नुहुन्छ। तपाईले जुन ठाउँमा राख्नुहुन्छ त्यो ठाउँमा चाहिँ चिप्काउन सक्नुहुन्छ। यसलाई चाहिँ मैले मज्जाले फिट गरिसकेको छु, देख्न सक्नुहुन्छ तपाईले भिडियोमा पनि। यसरी नै तपाईले पनि यसलाई चिन माउन्टलाई चाहिँ आफ्नो हेलमेटमा लगाउन सक्नुहुन्छ र यसरी नै तपाईले आफ्नो हेलमेटमा ब्लू आर्मरको हेलमेट चिन माउन्टलाई चाहिँ लगाउन सक्नुहुन्छ। यो ओरिजिनल हो एकदमै। तपाईले यसलाई फुकाल्न चाहिँ प्रयास नगर्नु होला। फुक्दैन यो सिटिमिति चाहिँ। यदि फुटिहाल्यो भने पनि यसले फेरि चाहिँ काम गर्दैन है त। सो हाम्रो भोइस रेकर्डिङको लागि चाहिँ मैले चाहिँ ECM LV1 भन्ने सोनीको एकदमै राम्रो खालको क्वालिटीको माइक चाहिँ युज गर्छु। यो चाहिँ यस अलिकति वायर पनि अलिकति छोटो छ र यसले सजिलैसँग हेलमेटमा फिट गर्न सकिन्छ। यो राम्रो क्वालिटीको छ र यसलाई कुनै कन्भर्टर पनि चाहिँदैन। त्यसकारणले यो माइक चाहिँ मैले चुज गरेको हुँ र अन्य माइकहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ। जस्तो बोयाको माइकहरु, त्यस्तै गरेर माउनाको माइकहरु तथा अरु ब्रान्डको माइकहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ। तिनीहरु अलिकति लेस एक्सपेन्सिभ छन्, अलिकति सस्तो प्राइसमा पनि आउँछन्। बट मलाई चाहिँ यो पर्सनली यो मन पर्यो। यो भन्दा राम्रो क्वालिटी चाहनुहुन्छ भने तपाईले रोडको माइकहरु युज गर्न सक्नुहुन्छ। बट त्यो चाहिँ
अति नै एक्सपेन्सिभ छ। यो चाहिँ मिड बजेटमा आउने भएको हुनाले यसलाई चाहिँ मैले चुज गरेको हुँ र यसमा तपाईँले केही पुस्तकहरू देख्न सक्नुहुन्छ। यसका अलावा चाहिँ यसमा खासै केही हुँदैन, यस्ता केही युजर म्यानुअल मात्र छ। त्यसपछि यसमा चाहिँ माइक दिएको छ, त्यो माइकलाई चाहिँ युज गरेर तपाईँले आफ्नो अडियो रेकर्ड गर्न सक्नुहुन्छ। सो तपाईँले खोलिसकेपछि यस्तो खालको देख्न सक्नुहुन्छ, सोनीको ब्रान्डिङ माथि देख्न सक्नुहुन्छ र यसमा एउटा डेड क्याट पनि दिएको छ जसले चाहिँ हावालाई रोक्न सकु भनेर। यो चाहिँ हेलमेटमा मैले लगाएको थिएँ, बट यो चाहिँ खासै अड्डिएन, त्यस कारणले यसलाई चाहिँ फालिदिएँ मैले भन्नाले यसलाई चाहिँ लगाएन, त्यसपछि खसिराख्यो। त्यही भएर यो चाहिँ वायर चाहिँ धेरै लामो चाहिँ छैन, यो कन्भर्टर पनि लगाउनु पर्दैन। 3.5 mm को पिनमा ठ्याक्क हाम्रो माइकमा चाहिँ एड्याप्टरमा मजाले लाग्छ, त्यस कारणले यो चाहिँ माइक एकदमै बेस्ट रहेको छ। त्यस्तै गरेर माइक इन्स्टल गर्नको लागि चाहिँ तपाईसँग एउटा यस्तो हेलमेट हुनुपर्छ जसको प्याडहरू चाहिँ इजिली रिमुभ होस्, त्यसलाई चाहिँ हामी निकाल्न र एट्याच गर्न सकौँ। त्यस्तो खाले हेलमेट लिनुभयो भने चाहिँ सजिलो हुन्छ। तर यसको तारहरू चाहिँ धेरै छैन, तपाईँले यसमा भित्र पनि इजिली इन्स्टल गर्न सक्नुहुन्छ। तर यसको प्याडिङ भयो भने प्याडिङवाला निकाल्न रिमुभ गर्नको लागि सजिलो हुन्छ र यसमा माइक फिट गरिसकेपछि फेरि प्याडहरूलाई चाहिँ लगाउन सजिलो हुन्छ। त्यस कारणले यो प्याडिङहरू रिमुभ हुने हेलमेट चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। हेलमेट लिँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला। अरू धेरै जसो चाहिँ प्याडिङ रिमुभ भएकै हेलमेटहरू आउँछन्, फुल फेस हेलमेटहरू चाहिँ। कुनै कुनै हाफ फेस हेलमेटहरूमा तपाईँले लगाउन चाहन्छ भने यो फिचर नहुन पनि सक्छ, त्यस कारणले यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है त। र यसमा माइक्रोफोन भनेको हामीहरूले यो पुरै भागमा लगाउँछौँ, राइट साइडबाट सुरु गरेर लेफ्ट साइडबाट चाहिँ यसको पिनलाई चाहिँ हामी निकाल्छौँ लेफ्ट साइडतिर र यो साइडमा आउने गरी तारलाई चाहिँ हामी निकाल्छौँ है त। सो फाइनल्ली हामीहरूले हाम्रो हेलमेटभित्र चाहिँ हाम्रो माइकलाई चाहिँ इन्स्टल गरिसकेका छौँ। अगाडिको भागमा थोरै तारहरू चाहिँ निस्केको देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा, र यतापट्टि चाहिँ माइकको हाम्रो फेस रहेको छ। हामीहरूले साइडमा राखेका छौँ, माइकलाई चाहिँ सिधै अगाडि राखेको छैन, किनकि हाम्रो आवाजहरू हामीहरूले सास फेर्दा चाहिँ त्यो आवाजहरू चाहिँ नोइजहरू आउँछ। त्यस कारणले गर्दाखेरि त्यसको साइडमा चाहिँ माइक राखेका छौँ र भित्र प्याडिङभित्र चाहिँ तारलाई लुकाएर हामीले टेपहरू लगाएर राखेका थियौँ। र यदि तपाईँसँग हेलमेट छ भने त्यो वाइन्डको लागि चाहिँ हल्का चिनमा चाहिँ एयर रोक्नको लागि त्यस्तो भएको हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो हेलमेटमा पहिलेदेखि थियो, सो बेटर भयो यसको लागि चाहिँ। र अलिकति तार चाहिँ बाहिर निकालेर तपाईँले छोड्नु पर्ने हुन्छ, यसरी नै मैले गरेँ जसरी नै। र अब चाहिँ हामीहरू यो माइकलाई चाहिँ हाम्रो एड्याप्टरमा जोडेर हेर्छौँ र त्यसलाई चाहिँ लन्जी केसभित्र हालेर पनि हेर्छौँ है त। सो अर्को महत्त्वपूर्ण प्रोडक्ट भनेको मोटो ब्लगिङको लागि चाहिने एउटा केस हो, जसमा चाहिँ हामीहरूले गोप्रोलाई फिट गर्न सक्छौँ। यदि मिडिया मोड लिनुहुन्छ भने मिडिया मोडमा नै तपाईँले यो गर्न सक्नुहुन्छ, होइन भने मिडिया मोड तपाईँले लिनु भएको छैन, माइक एड्याप्टर लिनु भएको छ भने चाहिँ तपाईँले एउटा उलान्जीको केस लिनुपर्ने हुन्छ। यस्तो खालको केस आउँछ। यो प्याकेजभित्र चाहिँ तपाईँले एउटा उलान्जीको केस पाउन सक्नुहुन्छ, त्यसमा विभिन्न एक्सेसरिजहरू पनि दिएको छ र यसको वारेन्टी पनि दिएको छ। यो चाहिँ जेन्युन प्रोडक्ट हो भनेर। र यो केस चाहिँ अति राम्रो छ, यो केसलाई चाहिँ मैले युज गरिरहेको छु। यो केसले गर्दाखेरि नै तपाईँको गोप्रो, एक्सपेन्सिभ गोप्रो अथवा कुनै पनि एक्सन क्यामेरा चाहिँ अड्डाउन सकिन्छ। यो केसलाई चाहिँ खोल्नको लागि अति सजिलो रहेको छ। यसको साइडमा र अगाडिको भागबाट खोलेर तपाईँले आफ्नो गोप्रो अथवा एक्सन क्यामेरालाई सजिलै भित्र फिट गर्न सक्नुहुन्छ। यसको साइडमा चाहिँ बटन दिएको छ, यसको साइडमा तपाईँले देख्नु भएन कतिको फोकस गरिरहेको छ। यसलाई चाहिँ हल्का साइड खोल्यो भने यो यता साइडको भाग खुल्छ, त्यहाँबाट चाहिँ तपाईँले आफ्नो एट्याच गर्न सक्नुहुन्छ माइकलाई चाहिँ। र यसको माथिको भागमा पनि एउटा बटन दिएको छ, यसलाई पनि हामीहरूले हल्का पुस गऱ्यो भने चाहिँ अगाडिको भाग चाहिँ सजिलैसँग खोलिन्छ। त्यहाँबाट नै हामीहरूले के गर्ने हो त भन्दाखेरि आफ्नो गोप्रोलाई चाहिँ एट्याच गर्ने हो। यसलाई चाहिँ हल्का साइडतिर पुस गर्नुभयो भने भिडियोमा देखाए जसरी यो चाहिँ अगाडिको भाग पनि खोलिन्छ र सजिलैसँग बन्द पनि हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो गोप्रोलाई चाहिँ राख्न सक्नुहुन्छ, अथवा कुनै पनि एक्सन क्यामेराहरू तपाईँसँग जुन एक्सन क्यामेरा छ त्यसलाई चाहिँ तपाईँले मजाले राख्न सक्नुहुन्छ। सो त्यस्तै गरेर मोटो ब्लगिङको सेटअपको लागि चाहिँ अर्को महत्त्वपूर्ण चिज भनेको माइक एड्याप्टर हो। गोप्रोको ओरिजिनल माइक एड्याप्टर। यसलाई युज नगरिकन तपाईँले आफ्नो आवाजलाई चाहिँ रेकर्ड गर्न सक्नुहुन्न। तपाईँ बोलेको कुराहरू चाहिँ गोप्रोमा रेकर्ड हुँदैन, अथवा कुनै पनि एक्सन क्यामेरा, अहिले चाहिँ मसँग गोप्रो भएको हुनाले गोप्रोको कुरा गरिरहेको छु। यसको अलावा तपाईँले अरू एक्सन क्यामेरा युज गर्नुहुन्छ भने अरू मेथडबाट पनि रेकर्ड गर्न सक्नुहोला। तर यदि तपाईँसँग यो गोप्रो छ भने चाहिँ यो माइक एड्याप्टर, गोप्रोको माइक एड्याप्टर तपाईँले लिनै पर्ने
पर्ने हुन्छ। यसको प्राइस चाहिँ अलिकति एक्सपेन्सिभ छ, नेपालमा करिब 9000 भन्दा माथिको प्राइसमा यो मिल्छ। 9000 रुपैयाँ यति सानो चिजको लागि 9000 तपाईँले खर्च गर्नुपर्ने हुन्छ गोप्रोको लागि। सो यो माइक एड्याप्टर पनि तपाईँसँग हुनुपर्छ यदि तपाईँ आवाज रेकर्ड गर्न चाहनुहुन्छ, आफ्नो भिडियोमा आवाज लगाउन चाहनुहुन्छ, मोटो ब्लगिङ गर्दाखेरि लगाउन चाहनुहुन्छ भने यो माइक एड्याप्टर चाहिँ तपाईँसँग मस्ट हुनै पर्ने चिज चाहिँ यो पनि हो। र यसलाई पनि हामी इन्स्टल उलान्जीको केसभित्र चाहिँ कसरी इन्स्टल गर्ने र कसरी चाहिँ यसलाई गोप्रोमा एट्याच गर्ने यसपछिको भिडियोमा तपाईँलाई देखाउने छौँ है त। सो अब यो गोप्रोको माइक एड्याप्टरलाई चाहिँ हामीले उलान्जीको केसको मुनिपट्टि एउटा सानो फुवाल जस्तो दिएको छ, त्यो क्षेत्रबाट चाहिँ यसलाई बिस्तारै घुसाएर यसको माइक एड्याप्टरको मुखलाई चाहिँ हामीहरूले ल्याउनुपर्छ अर्को साइडतिर। यसरी नै यसमा चाहिँ यसरी गोप्रोको माइक एड्याप्टरलाई चाहिँ हामीहरू उलान्जीको केसमा फिट गर्छौँ। माइक एड्याप्टरको एकपट्टिको भागलाई चाहिँ हामी गोप्रोको पोर्ट रहेको छ त्यसभित्र चाहिँ हामीहरूले लगाउँछौँ। गोप्रो हामीहरूले राखिसकेपछि यो चाहिँ काम लाग्छ। अहिले चाहिँ यति नै सेटअप गरौँ र हामीहरू अब जाउँ मेन कुरा भनेको हाम्रो गोप्रोको अनबक्सिङ गरौँ, हेरौँ के एक्सेसरिज त्यसमा रहेको छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्छौँ है त। सो उलान्जीको केसभित्र हामीहरूले माइक एड्याप्टरलाई फिट गरिसकेपछि सो फाइनली हामीसँग भएको छ गोप्रो हिरो 10 आइसकेको छ र तपाईसँग जुन पनि गोप्रो हुनसक्छ अथवा कुनै एक्सन क्यामेरा हुनसक्छ र हामीसँग भएको गोप्रो 10 को चाहिँ हामीहरूले हेरौँ भित्र चाहिँ के मिल्छ र हाम्रो गोप्रो चाहिँ बिचमा रहेको छ। जे माउन्टहरू मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले हेलमेटमा लगाउन सक्नुहुन्छ। दुईवटा दिएको छ यस्तो, एउटा चाहिँ अलिकति लङ छ, एउटा चाहिँ अलिकति सानो छ र 3M टेपको यो हेलमेटमा यदि एमसिलसँग चिप्काउनु पर्ने थियो भने यो पनि तपाईँले लगाउन सक्नुहुन्छ। तर हामीहरूले चिन माउन्ट लगाइसकेका छौँ त्यस कारणले यो चाहिँ हामीलाई आवश्यक पर्दैन। र यो चाहिँ तपाईँले आफ्नो कलरहरूमा लगाउने आई डोन्ट नो यो के को लागि युज हुन्छ। र गोप्रो चार्ज गर्नको लागि चाहिँ एउटा तार पनि दिएको छ र दुईवटा ब्याट्री चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा ब्याट्री यसमा छ। सबैभन्दा राम्रो कुरो गोप्रोमा ब्याट्री अलिकति इस्यु नै छ। सो कन्टिन्युअसली रेकर्डिङ गर्दाखेरि तपाईँलाई दुईवटा ब्याट्री लागिरहन्छ। सो दुईवटा ब्याट्री यसमा दिएको छ र केही स्क्रुहरू पनि यसमा पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो सानो मिनी ट्राइपोड जस्तो हो, यसमा तपाईँले गोप्रो राखेर ब्लगिङहरू गर्न सक्नुहुन्छ। र फाइनल्ली हामीसँग भएको मेन प्रोडक्ट भनेको गोप्रो हिरो 10 ब्ल्याक र यसलाई चाहिँ हामी बक्सबाट निकाल्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यसको लुक गोप्रो हिरो 10 ब्ल्याक लेखेको छ, ब्रान्डिङ अगाडि पछाडि दिएको छ र यसको कभर पनि मैले हटाएको छैन अगाडि आउने कागजहरू। र यससँग आउने भनेको अरू खासै केही आउँदैन, एउटा पुस्तकहरू चाहिँ नर्मल्ली युजर म्यानुअलहरू तपाईँले देख्न सक्नुहुन्छ र यसको यसको स्टिकरहरू पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। यदि चाहनुभयो भने तपाईँले हेलमेटमा अथवा तपाईँको बाइकमा अथवा कुनै पनि ठाउँमा तपाईँले लगाउन सक्नुहुन्छ। यो चाहिँ मेन प्रोडक्ट हो, अलिकति हेभी फिल हुन्छ यसलाई चाहिँ ल्याउँदाखेरि हातमा। सो तपाईँले देख्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीसँग एसडी कार्ड पनि हुनुपर्छ। मसँग भएको स्यान्डिस्कको एक्सट्रिम प्रो 128 GB को एक्सट्रिम कार्ड हो, 2 वर्षको वारेन्टी यसमा दिएको छ। सो यो चाहिँ अति राम्रो छ। एक्सट्रिम प्रो 128 GB को हो र तपाईँ यदि लिन चाहनुहुन्छ भने यसलाई पनि लिन सक्नुहुन्छ। कार्ड बिना चाहिँ रेकर्डिङ हुने कुरै भएन। स्यान्डिस्कको तर्फबाट आउँछ 128 GB को एकदमै ओरिजिनल कार्ड हो। सो तपाईँले यसलाई चाहिँ पक्कै लिनुपर्छ यदि तपाईँ रेकर्डिङ गर्न चाहनुहुन्छ भने। तपाईँसँग बजेट छैन भने अलिक कम प्राइसमा 64 GB को पनि लिन सक्नुहुन्छ। तर लेटर अन तपाईँले रियलाइज गर्नु छ कि 64 GB अलिक पुग्दैन, त्यस कारणले 128 GB को यो कार्ड चाहिँ तपाईँले पक्कै लिनुपर्छ। 128 GB एक्सट्रिम प्रो अथवा एक्सट्रिम कार्ड चाहिँ तपाईँले पर्चेस गर्नु होला। त्योभन्दा कम अरू मोडलको कारहरू पर्चेस गर्नुभयो भने त्यसले चाहिँ 4K रेकर्डिङ चाहिँ गर्दैन। सो 1080p मै गर्न चाहनुहुन्छ भने अरू पनि युज गर्न सक्नुहुन्छ, बट 4K भिडियो रेकर्डिङको लागि तपाईँले एक्सट्रिम प्रो कार्ड नै युज गर्नुपर्ने हुन्छ। सो अब हामीहरूले यस गोप्रोलाई चाहिँ उलान्जी केसमा राख्छौँ र त्यसपछि मात्र यसलाई चाहिँ ढक्कन हटाएर त्यसपछि मात्र हामीहरूले तपाईँलाई हेलमेटमा इन्स्टल गरेर देखाउँछौँ। यसको ढक्कन चाहिँ सजिलैसँग खुल्छ माथि प्रेस गऱ्यो भने, र यसको ब्याकको पछाडिको यो कभर पनि रिमुभ हुन्छ। यो कभर रिमुभ नभइकन चाहिँ हामीहरूले यसमा चाहिँ के गर्न सक्दैनौँ त भन्दाखेरि उलान्जी केसमा फिट गरेर यसमा चाहिँ के गर्न सक्दैनौँ त भन्दाखेरि हामीले लगाउन सक्दैनौँ माइक एड्याप्टर। र यसमा चाहिँ मैले मेमोरी कार्ड राखिसकेको छु। 128 GB को मेमोरी कार्ड चाहिँ यसरी यसमा मजाले लगाउन सक्नुहुन्छ। 128 GB को मेमोरी कार्ड राखिसकेपछि यसमा हामीले लगाउने भनेको ब्याट्री हो। एउटा यसमा ब्याट्री इन्स्टल गर्छौँ। ब्याट्री इन्स्टल गरिसकेपछि यो गोप्रोलाई चाहिँ हामी अन गरेर हेर्छौँ अन हुन्छ कि हुँदैन, यसलाई चाहिँ चेक गरौँ है त। यसको क्वालिटीहरू के छ अन गरेर हेर्छौँ है त।
सो हामीहरु ब्याट्री इन्स्टल यसमा गरिसकेका छौं यसलाई चाहिँ पावर अन गरौँ है पावर अन गर्नको लागि तपाईको साइडमा पावर अनको बटन दिएको छ सो GoPro चाहिँ हाम्रो अन भइसकेको छ यसको आवाज चाहिँ तपाईले सुन्न सक्नुहुन्छ यसको GoPro चाहिँ अन भइसकेको छ विभिन्न सेटिङहरु यसमा दिएको छ टाइम एन्ड डेटहरु सबै कुराहरु तपाईले यसमा कुन क्वालिटीमा खिच्न चाहनुहुन्छ कुन के क्वालिटी यसमा छ तपाईले सबै कुराहरु सेटिङ गर्न चाहनुहुन्छ 1080p देखिएर 4K यसले चाहिँ 5.3K भिडियो चाहिँ 30 fps सम्म खिच्न सक्छ भने 4K भिडियो 120 fps मा पनि खिच्न सक्छ 4K भिडियो 1080p 240 fps सम्म यसले भिडियो खिच्न सक्छ सो तपाईलाई सुटेबल लागेको रिजोल्युसन तपाईले राखेर चाहिँ GoPro लाई सेट गर्न सक्नुहुन्छ अहिले चाहिँ मैले शूट गर्ने भनेको 1080p 60 fps मा शूट गर्छु हेरौं सो हाम्रो GoPro लाई चाहिँ हामीहरुले फाइनली हाम्रो हेलमेटमा चाहिँ इन्स्टल गर्छौं उलान्जी केस भित्र राखिसकेका छौं स्क्रु ल्याएर यसलाई चाहिँ उलान्जी केसलाई चाहिँ हाम्रो हेलमेटमा फिट गरेर देखाउँछौं तपाईहरुलाई यसको अगाडिपट्टिको भागमा चाहिँ हामीहरुले ब्लु आर्मर चिनबन्ड लगाएका छौं त्यहाँनेर नै हामीहरुले उलान्जी केसलाई चाहिँ राखेर स्क्रुले चाहिँ टाइट गर्छौं यसरी राख्न सक्नुहुन्छ र यदि तपाईसँग एक्सटेन्डर छ भने अलिकति माथि हुन्छ यसको एंगल अलिकति तल भए जस्तो लागेको छ मलाई चाहिँ एक्सटेन्डर छ भने बेटर भ्यू तपाईले पाउन सक्नुहुन्छ तपाईले चाहिँ यसरी उलान्जी केसलाई चाहिँ लगाउन सक्नुहुन्छ भिडियोमा देखाए जस्तै केसमा लगाइसकेपछि तपाईले एउटा स्क्रु हुन्छ त्यो स्क्रु चाहिँ GoPro सँग आएको हुन्छ अथवा तपाईसँग स्क्रुहरु छैन भने तपाईले अनलाइन पर्चेज गर्न सक्नुहुन्छ त्यो स्क्रुले चाहिँ बेसरी मज्जाले टाइट गरिसकेपछि हाम्रो सेटअप चाहिँ रेडी भइसकेको छ अब चाहिँ हाम्रो सेटअप रेडी भइसकेको छ एकदमै रेकर्डिङ सुरु गरे हुन्छ र हाम्रो GoPro को माइक एडाप्टर जुन छ त्यसलाई चाहिँ हामी GoPro मा इन्स्टल गर्छौं त्यहाँ अलिकति पाल देखाएको छ तपाईले देख्न सक्नुहुन्छ साइडतिर त्यो पालमा चाहिँ छिराइसकेपछि त्यहाँ चाहिँ हाम्रो GoPro चाहिँ माइक एडाप्टर पनि लाग्छ र हाम्रो पहिला साइडपट्टिबाट झिकेको हाम्रो माइक छ जुन त्यो माइकलाई पनि हामी त्यहाँ फिट गर्छौं त्यो 3.5 mm को ज्याकमा रहेको माइकलाई चाहिँ हामी त्यहाँ फिट गर्छौं त्यहाँ हामीले GoPro लाई चाहिँ फिट गरिसकेका छौं यतापट्टि माइक एडाप्टरमा र हाम्रो माइक जुन चाहिँ सोनीको माइक थियो त्यसलाई पनि हामी GoPro को माइक एडाप्टरको 3.5 mm को पालमा चाहिँ फिट गरिसकेका छौं सो फाइनली हाम्रो सेटअप रेडी भइसकेको छ GoPro को मोटो ब्लगिङ सेटअप यदि तपाईहरु पनि मोटो ब्लगिङ गर्नुहुन्छ भने सेटअपको भिडियोहरु खोजिरहनु भएको छ भने यो भिडियो हेरेर तपाईले फुल्ली सेटअप गर्न सक्नुहुन्छ के एक्सेसरिजहरु चाहिन्छन् तपाईले यो भिडियो हेरेर तपाईले पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ र हाम्रो भिडियो चाहिँ यसको भ्यू एंगल र साउन्ड क्वालिटी कस्तो हुन्छ म अर्को भिडियोमा तपाईलाई देखाउने छु त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल अहिले चाहिँ हामी टेस्टिङमा निस्किसकेका छौं यहाँ चाहिँ यो GoPro चाहिँ कति स्टेडी हुन्छ यसको भ्यू एंगल चाहिँ के छ कति देखिन्छ भन्ने कुरा चाहिँ आज टेस्ट गर्छौं र यसको आवाज क्वालिटी पनि कति छ भन्ने कुरा पनि टेस्ट गर्छौं सो माइकले कतिको परफर्म राम्रो गरिरहेको छ कि छैन सो अहिले चाहिँ हामी मेन रोडमा आइसकेका छौं यहाँ चाहिँ कस्तो आवाज सुनिन्छ तपाईहरु हेर्न सक्नुहुन्छ एंगल चाहिँ कस्तो देखिन्छ राम्रो एंगल देखियो भने चाहिँ ठीक छ यदि राम्रो एंगल देखिएन भने पनि ठिकै छ यसलाई चाहिँ हामी एडजस्ट गर्न सक्छौं अहिले चाहिँ टेस्टिङको लागि हिँडेका हौं र अहिले चाहिँ मेरो स्पिड भनेको 37 38 लगभग 40 को स्पिड रहेको छ अहिले चाहिँ मेरो त्यो भन्दा बढी एक्स्ट्रा स्पिड चाहिँ अहिले मसँग छैन बट यो स्पिडमा पनि तपाईहरुले लोक देख्न सक्नुहुन्छ यसको कस्तो रेकर्डिङ गरिरहेको छ र यसको आवाज चाहिँ कस्तो आइरहेको छ म नर्मल तरिकाले नै बोलिरहेको छु अहिले चाहिँ यहाँ मेरो आवाज चाहिँ नर्मलै छ यो आवाज भन्दा अलिकति हेभी र बेस तरिकाले अलि सर्को पनि बोलिरहेको छैन म जस्तो नर्मल तरिकाले बोल्छु त्यस्तै नै नर्मल तरिकाले बोलिरहेको छु यो माइकको परफर्मेन्स पनि तपाईले देख्न सक्नुहुन्छ र यदि कार्डले रिड गरिरहेको छ कि छैन कार्डले पनि राम्रो काम गरिरहेको छैन यदि रेकर्डिङ भइरहेको छ भने कार्डले राम्रै काम गरिरहेको छ यो ओरिजिनल कार्ड हो र अहिले चाहिँ म टेस्टिङको लागि चाहिँ यहाँ म तामनगर आइसकेको छु सो यहाँबाट चाहिँ म फर्किन्छु है चेक यहाँसँग कस्तो भइरहेको छ यो सबै हेरिसकेपछि मात्र म फेरि टेस्टिङको लागि आउँछु सो यसको स्टेबलाइजेसन चेक गर्नको लागि चाहिँ म अफ रोडमा पनि हिँडिरहेको छु यसको स्मुथनेस चाहिँ कति छ भनेर र
यदि स्मुथ पर्फर्मेन्स गरिरहेको छ कि छैन। आई थिङ्क 3-4 मिनटको चाहिँ रेकर्डिङ भइसकेको छ, तर यसको आउटपुट चाहिँ कस्तो आइरहेको छ